हाम्रो सरले भन्नुभएको जस्तै गरी नै यसलाई चाहिँ त्यो कोर टेक्निकल पर्सपेक्टिभले मात्रै होइन कि यसलाई चाहिँ म्यानेजमेन्ट पर्सपेक्टिभले पनि हामीले हेर्नुपर्छ यो पार्टमा चाहिँ हैन। र यसमा चाहिँ म अलिकति इलाबोरेट गर्न चाहन्छु। यसमा चाहिँ जस्तै हामीले डेटा भन्छौँ, व्हाट इज डेटा फर्स्टमा हैन। डेटा भनेको हैन, हाउ मच दैट डेटा इज हृदेश सर एक्चुअली तपाईले जोइन गर्नुभन्दा अगाडि वी हेभ ह्याड थ्री क्वेशन्स हैन, जसमा हामीले डाटाको बारेमा डाटाको बारेमा हामीले कुरा गरिसकेको थियौं हैन। ठिकै छ, तपाई आफ्नो कन्टिन्यू गर्नुस्। हजुर हैन, म डेटा भनेको के भनेर म भन्दिनँ, म ढिलो आइसक्यो, पक्कै पनि त्यो पार्ट गइसकेको हुनुपर्छ हैन। सो मेरो कन्सर्न चाहिँ के भन्दा चाहिँ फर्स्टमा मेरो म्युट भयो, सुनिरहेछ मलाई? हजुर सुनिरहेको छ, भन्नु त। सो कुनै पनि कुरालाई हामीले सेक्युर गर्न चाहिँ फर्स्टमा चाहिँ हाउ दैट अपरेट्स है, त्यो एकदम इम्पोर्टेन्ट कुरा हो। डेटा भनेको के हो, डेटालाई कसरी चाहिँ हामीले अपरेट गरिरहेका छौँ, डेटाको लोकेसन्स के छ, हाउ मच दैट डेटा इज इम्पोर्टेन्ट भन्ने कुरा एकदम म्याटर गर्छ हैन। र जति इम्पोर्टेन्ट भयो, जति त्यो डेटा क्रिटिकल भयो, जति त्यो डेटा चाहिँ सिक्रेट भयो, प्राइभेट भयो, त्यति नै मान्छेहरूको चाहिँ अथवा ह्याकरहरूको, एट्याकरहरूको भनौँ न, उनीहरूको इन्टेन्सन चाहिँ बढी त्यो प्रति अलिक बढी जान्छ क्या। त्यो भएर चाहिँ डेटालाई पनि एउटा क्याटेगोराइज गर्नुपर्छ। अघि हाम्रो सरले भन्नुभयो जस्तै गरी डेटालाई क्याटेगोराइज गर्नुपर्छ। र मेन भनेको अर्को कुरा चाहिँ मलाई के फोकस गर्न मन लाग्छ भन्दाखेरि चाहिँ डेटाको पोजिसन के छ हैन, डेटाको स्ट्याटस के छ, डेटा कहाँ छ, डेटा लोकेसन के छ, त्यो पनि एकदमै हामीले चाहिँ के अरे एकदमै प्रायोरिटीमा राखेर चाहिँ त्यो अनुसारको चाहिँ के अरे प्रिभेन्सन मेथडहरू चाहिँ युज गर्नुपर्छ जस्तो मलाई लाग्छ हैन। र जस्तै यहाँ कुरा सेयर गरिहाल्नु पर्दाखेरि चाहिँ डेटा मेनली तीनटा स्टेटमा हुन्छन् हैन। एउटा भनेको चाहिँ डेटा रेस्ट पोजिसनमा हुन्छ, जुन भनेको चाहिँ हामीले सेभ गरेर राखेको हुन्छौँ अथवा ब्याकअप गरेर राखेको हुन्छौँ अथवा कुनै हार्ड डिस्कमा राखेको हुन्छौँ, टेप ड्राइभमा राखेको हुन्छौँ। त्यस्तो टाइपको डेटालाई चाहिँ हामी पोजिसनलाई चाहिँ हामी डेटा इन रेस्ट भन्छौँ है। अब त्यो डेटा इन रेस्टको कन्डिसनमा पनि हामीले कसरी चाहिँ त्यो रेस्ट डेटालाई चाहिँ अथवा ब्याकअप डेटालाई अथवा सेभ गरेको डेटालाई चाहिँ कसरी हामीले चाहिँ सेभ गर्न सक्छौँ, त्यो एउटा फर्स्ट हुन्छ। अर्को सेकेन्ड डेटाको स्ट्याटस भनेको चाहिँ डेटा इन प्रोसेस हुन्छ हैन। डेटाको चाहिँ प्रोसेसिङमा है, प्रोसेसिङको पिरियडमा जब हामीले कुनै पनि डेटालाई प्रोसेस गरेर हुन्छौँ, अपरेट गरेर हुन्छौँ त्यसलाई हैन, त्यो पोजिसनमा पनि हामीले त्यो डेटा त्यो बेला त्यो पोजिसनको भयो त्यो स्ट्याटसको बेलामा त्यो डेटालाई कसरी सेभ गर्न सकिन्छ, त्यो पनि अर्को हुन सक्छ। र अर्को भनेको डेटा इन ट्रान्जिट है, अथवा डेटा इन मोसन अथवा डेटा इन ट्रान्जिट पोजिसन भनेको चाहिँ जुन बेला हामीले डाटालाई चाहिँ एउटा लोकेसनदेखि अर्को लोकेसनमा हामीले ट्रान्सफर गरिरहेको हुन्छौँ नेटवर्क थ्रु। सो त्यो फेजमा पनि त्यो डाटालाई कसरी हामीले सेक्युर गर्न सक्छौँ त। सो यो तीनटा स्टेटमा मेनली डाटा बस्ने भनेको तीनटा स्टेटमा हो। त्यो तीनटा स्टेटमा चाहिँ कसरी कुन कुन मेकानिजम युज गरेर चाहिँ हामीले डेटाहरूलाई सेक्युर गर्न सक्छौँ, त्यसले पनि एउटा रोल खेल्छ है। र त्यसपछिको आएर अब हामीले फ्रेमवर्कहरुकै कुरा गर्नु पर्दाखेरि चाहिँ म चाहिँ दुईटा टाइपको फ्रेमवर्क देख्छु। एउटा चाहिँ रिस्क म्यानेजमेन्टको कुरा भयो भने अर्को चाहिँ इन्सिडेन्ट म्यानेजमेन्टको कुरा आउँछ हैन। रिस्क म्यानेजमेन्ट एकदम इम्पोर्टेन्ट कुरा हो। अघि सरले भनेर प्रमोद सरले भनेर गइसक्नु भएको छ, रिस्क म्यानेजमेन्ट भनेको एकदम इम्पोर्टेन्ट कुरा हो हैन। यो रिस्क म्यानेजमेन्टले के जनाउँछ भन्दा चाहिँ हाम्रो डाटा कतिको रिस्कमा छ त हैन, हाम्रो डाटाको पोजिसन के छ त, हाम्रो डाटालाई हुने इफेक्टहरु के हुन सक्छ है। सो त्यो जनाउँछ। द्याट्स वाइ हामीले रिस्क म्यानेजमेन्टलाई पनि अलिकति नभने एकदमै राम्रो तरिकाले हामीले यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्नुपर्छ हैन, जुन चाहिँ म्यानेजमेन्ट पार्टमा पर्छ भने। अब यो रिस्क म्यानेजमेन्ट भनेको चाहिँ प्रोएक्टिभ मेथडमा जान्छ हैन, प्रोएक्टिभ प्रोसेस हो यो भनेको चाहिँ। सो प्रोएक्टिभ सक्दो जहिले पनि हामीले भनेको प्रोएक्टिभ प्रोसेसमा अथवा डिफाइनिङ प्रोसेसमा जानुपर्छ। तर हामीले के बिर्सिनु हुँदैन भने चाहिँ नथिङ इज 100% सेक्युर इन दिस वर्ल्ड हैन। सो कुनै कुरा पनि सेक्युर हुँदैन, कुनै कुरा पनि 100% फिक्स हुँदैन हैन। सर्टेन पर्सेन्ट हुन्छ। लेट अस्युम दैट 1% भनौँ न, 99% सेक्युर छ, 1% पनि हाम्रो कुन चाहिँ ब्रेक हुन सक्छ हैन, भल्नरेबिलिटी हुन सक्छ त्यो पार्टमा, अथवा काहीँ न काहीँ हामी चुकिएको हुन सक्छौँ। तर सो त्यो चुकेको बेलामा यदि इन्सिडेन्ट भइदिइहाल्यो भने हैन, त्यो इन्सिडेन्ट भइदिइहाल्यो भने चाहिँ हामीले के गर्न सक्छौँ त भनेर त्यसको फेल ओभर मेकानिजम हैन। सो रियाक्ट
त्यो फेल ओभर मेकानिजमलाई पनि हामीले चाहिँ एक लेभलमा चाहिँ प्रिपेयर गरिरहनुपर्छ, जुनलाई चाहिँ हामी इन्सिडेन्ट म्यानेजमेन्ट भन्छौँ हैन। सो त्यो पार्टमा पनि हेरेर चाहिँ हामीले चाहिँ यो रिस्कलाई अथवा डेटा ब्रिचलाई चाहिँ हामीले एक लेभलको कन्ट्रोल गर्न सक्छौँ जस्तो लाग्छ मलाई। धन्यवाद रितेश सर। निर्मलजी हामीसँग हजुर सर छु म। तपाईसँग फेरि एउटा आयो, जस्तो अब हामीहरूले प्रमोद सरको र रितेश सरको दुईजनाको भ्युजहरू चेक गरेर हेऱ्यौँ। रितेश सरले चाहिँ इन्सिडेन्ट रेस्पोन्स र अनि त्यस पछाडि इन्सिडेन्ट ह्यान्डलिङलाई चाहिँ चेक गरेर हेर्नुपर्छ हामीले भन्ने कुरा गर्नुभयो भने, हाम्रो प्रमोद सरले रिस्क बेस्ड अप्रोचलाई चाहिँ युज गर्नुपर्छ भन्ने कुरा भयो होइन। अब यो रिस्क बेस्ड एप्रोच अथवा इन्सिडेन्ट ह्यान्डलिङ विशेष गरी इन्सिडेन्टको हकमा इथिकल ह्याकरहरू जो हुन्छन् उनीहरूलाई कम्पनीहरूले युज गर्न सक्छन् भन्ने एउटा एजम्सन हो होइन। एउटा एजम्सन के हो भने इथिकल ह्याकरहरूले चाहिँ कम्पनीको डेटालाई अथवा इथिकल ह्याकर्सको नलेजलाई चाहिँ कसरी युज गर्न सकिन्छ त? कम्पनीले जस्तो यहाँनिर कतिपय साथीहरू कम्पनीको रिप्रेजेन्टेटिभहरू पनि हुनु होला होइन। अब उहाँहरूलाई के जानकारी दिनु पर्यो भने जस्तो इथिकल ह्याकर्सहरूले चाहिँ उहाँहरूको कम्पनीको डेटालाई कसरी प्रोटेक्ट गर्न सक्छ अथवा चाहिँ डेटा ब्रिच भएको हकमा पछि कुरा गरौँला। अहिलेको केसमा चाहिँ तपाईँले के भनिदिनु पर्यो भने इथिकल ह्याकरको नलेजलाई हामीले जस्तो कम्पनीले कसरी, म एज अ कम्पनी यदि मैले आफूले आफूलाई प्रस्तुत गर्ने हो भने मैले इथिकल ह्याकरको नलेजलाई कसरी युज गर्न सक्छु ओके। सो डाटा ब्रिच हुन नदिनुको लागि? हजुर सर, जस्तै अघि नै हाम्रो प्रकाशले पनि भनिसकेको छ होइन। मेन चाहिँ पहिला इथिकल ह्याकर्स र जुन हामीले अरू टाइप्सहरूको ह्याकरहरूको कुरालाई नै पहिला बुझ्नुपर्ने हुन्छ क्या। लाइक ह्याकर कति टाइपको छन् के छन् भन्ने कुराहरूमा मेन चाहिँ अब हामीले इथिकल ह्याकर भनिसकेपछि चाहिँ यसलाई व्हाइट हेड ह्याकर भनेर चिनिन्छ, प्रकाशले पनि भनिसकेको छ होइन। सो मेन चाहिँ इथिकल ह्याकर्सहरूले के गर्छन् भन्दाखेरिमा अब कुनै पनि सिस्टम नेटवर्क एप्लिकेसनहरूमा इस्युहरू उसले पत्ता लगाएको छ भने चाहिँ उसले त्यो कम्पनीलाई इन्फर्म गराएर सिक्योर हुन हेल्प गर्ने हो, जहाँ चाहिँ ब्ल्याक ह्याट ह्याकरहरूले त्यसलाई नै एक्सप्लोइट गरेर आफ्नो पर्सनल बेनिफिटको लागि चाहिँ युज गर्थ्यो होइन। सो त्यस्तो गर्नेलाई चाहिँ ब्ल्याक ह्याट ह्याकर र इथिकल अथवा व्हाइट ह्याट ह्याकरहरू भनेर छुट्याइएको छ। तर अब जस्तै कम्पनीहरूको केसमा तपाईँले भन्नुभयो भन्दाखेरिमा चाहिँ अब यसमा दुई तरिकाबाट जान सकिन्छ। फर्स्टवाला चाहिँ कि त तपाईँले आउटसोर्सिङ गर्नुपर्ने हुन्छ, कि त सेकेन्डमा भन्दाखेरिमा तपाईँले कसैलाई हायर गर्नु पर्यो, इथिकल ह्याकर व्हाइट ह्याट ह्याकरलाई होइन। सो उनीहरूले चाहिँ कसरी सर्भिसेसहरू दिन सक्छ भन्दाखेरिमा जस्तै अब तपाईँले चाहिँ कुनै आउटसोर्सिङ कम्पनीहरू गर्नुभयो भने उनीहरूले अब VAPT लिएर हाम्रो यो म्यानेज सकहरू थ्रेट इन्टेलिजेन्सहरू सबै उनीहरूले मोनिटर गरिदिने त्यो एउटा हिसाबमा भयो। इफ तपाईँले आफैले नै कुनै इथिकल ह्याकरलाई चाहिँ हायर गर्नुहुन्छ भने उसले चाहिँ अब तपाईँको प्रमिसेसमा भएको लाइक नेटवर्क डिभाइसेसहरू होला होइन, अनि वेब एप्लिकेसन्स एपिआई एन्ड पोइन्ट्सहरू, मोबाइल एप्लिकेसन, IoT के छ सबको चाहिँ भनएबिलिटी एसेसमेन्ट चाहिँ फ्रिक्वेन्टली गरिराख्ने होइन, जसबाट चाहिँ भनएबिलिटीहरूको लुप होलहरू केही छ भने त्यस्तो लुप होलहरू त भेटिरहने भयो नि त फ्रिक्वेन्टली पेन्टेस्ट गरिरहेछ त होइन। सो तिनीहरूलाई पनि लाइक कम हुने भयो, लुप होलहरू रहने चान्सहरू कम भयो। त्यसपछि अर्को भनेको चाहिँ उसले अब मेन कुरा चाहिँ अग्नि सरहरूले पनि भनिसक्नु भएको छ, मेन चाहिँ हामीले टेक्निकल भन्दा पनि युजरहरूको अवेरनेसलाई पनि फोकस गर्नुपर्छ क्या। जस्तै अब मेरो कम्पनी पुरै सबैतिरबाट सिक्योर छ, मैले महँगो फाइल ल्याएको छु, सबै म्यानेज गरेको छु, सब कुरा अपडेटेड छ अरे होइन। तर कोही इम्प्लोइले चाहिँ अब सपोज घरमा ल्यापटप लिएर जान्थ्यो, घरमा ऱ्यान्समवेयर ल्याएर अफिसमा ल्याएर अफिसको नेटवर्कमा जोड्थ्यो अरे, भनिसकेपछि त लास्टमा त भित्र त आयो नि त अफिसभित्र होइन। सो त्यस्तै गरी अब कुनै फिसिङ इमेलहरू पढ्देला। सो एथिकल ह्याकरको अर्को रोल चाहिँ के हुन सक्छ भन्दाखेरिमा चाहिँ उसले फिसिङको चाहिँ सिमुलेसनहरू गर्ने क्या। जस्तै हामीले अचेल चाहिँ धेरै सुनिरहेको छौँ फिसिङ क्याम्पेनहरूको बारेमा, जस्तै 10 माइक्रो भन्ने कम्पनीले पनि रिसेन्टली एउटा अफर चलाइरहेको छ यसको लागि। अरू कम्पनीहरूले पनि यस्तै गरी जस्तै हाम्रो इसी काउन्सिलकै पनि टुल्सहरू छ होइन। सो उनीहरूले चाहिँ के गर्छ भन्दाखेरिमा चाहिँ
जस्तै तपाईँकोमा चाहिँ तपाईँले कोही एउटा एथिकल ह्याकरलाई हायर गर्नुभयो भने उसले चाहिँ एउटा फिसिङ क्याम्पेन जस्तो रन गर्छ क्या। रन गरेपछि कति मान्छेले क्लिक गरे, कति मान्छेले चाहिँ त्यो मेलिसियस एक्सटेन्सनहरू डाउनलोड गर्दो रहेछ। सो त्यो सबको आधारमा चाहिँ एउटा रिपोर्ट तयार गर्छ। अनि त्यो रिपोर्टको बेसिसमा चाहिँ होइन यो इम्प्लोयरलाई चाहिँ ट्रेनिङहरू चाहिँदो रहेछ, यहाँबाट चाहिँ ल के इस्युहरू आउन सक्छ है पछि भन्ने एउटा लाइक एनालाइसिस रिपोर्ट बनाइसकेपछि त्यो मान्छेहरूलाई ट्रेन पनि गर्न सकियो। अर्को भनेको चाहिँ उसले लगइन मोनिटरिङहरूको कुराहरू भयो होइन। जस्तै पहिल्यैदेखि अब कतै अट्याक गरिरहेको छ भने एकै दिनमा अट्याक गर्न सकिन्न क्या। त्यसलाई चाहिँ टाइममा लाइक टाइममा भन्नाले अट्याकरले पनि त्यसमा एकदमै धेरै दिन चाहिँ स्पेन्ड गरेको हुन्छ क्या। फर्स्टमा त सर्भिसेसहरू पत्ता लगाउनु पर्यो, कहाँनिर लुप होल छ त्यसलाई एक्सप्लोइट गर्नु पर्यो। सो त्यो प्रोसेस लामो हुन्छ, एकै दिनमा चाहिँ कसैले पनि सक्दैन होइन। सो त्यो अट्याकरले त्यस्तो अट्याकहरू गरिरहेको छ भने चाहिँ त्यसलाई हेर्नको लागि पनि, त्यसलाई मोनिटर गर्न, त्यसको लगहरू हेरिरहनलाई कोही न कोही त चाहियो नि त, त्यो लगहरूलाई कोरिलेट गर्नलाई। त्यो भनेको चाहिँ हाम्रो एथिकल ह्याकरलाई तपाईँलाई हायर गर्दा उसले गर्न सक्ने भयो क्या त्यो कामहरू पनि। सो त्यो भयो भने चाहिँ कुनै पनि इन्सिडेन्ट हुनुभन्दा अगाडि नै चाहिँ उसले त्यो इन्सिडेन्टहरूलाई रोकिदिन सक्ने भयो, किनभने फिक्सेसनहरू गर्ला त्यो एन्ड पोइन्टहरू कुनै भनरेबल छ भने होइन। सो यस्तै थ्रेट इन्टेलिजेन्सको कुराहरू आउन सक्छ। जस्तै अब हामीले इन्टरनल त अब हाम्रो फायरवालहरू, एन्ड पोइन्ट सिक्युरिटी डिभाइसहरू लाइक टन्नै राखेको हुन्छ तिनीहरूलाई, तर एक्सटर्नल जस्तै हाम्रो कुनै कर्पोरेट साइट छ अरे, हामीले थर्ड पार्टी जाभा स्क्रिप्टहरू चाहिँ त्यहाँनिर तानिरहेको छौँ कुनै अर्कै सोर्सबाट, अरू नै साइटबाट। त्यो अरू नै साइट ह्याक भयो भने त त्यहाँबाट त आफ्नो साइडमा पनि आइरहेको हुनसक्छ नि त, लाइक त्यो म्यालिसियस स्क्रिप्टहरू फेच गरेर हुनसक्छ। अथवा हाम्रो डार्क वेबतिर डाटाहरू लिक भइरह होला, तिनीहरू कसरी मोनिटर गर्ने भन्दैमा थ्रेट इन्टेलिजेन्स टुलहरू युज गर्ला उसले होइन। अनि इन्सिडेन्ट भइहाल्यो भने इन्सिडेन्ट रेस्पोन्स गर्नु पर्यो। सो यो कुराहरूमा चाहिँ इथिकल ह्याकरले कम्पनीलाई हेल्प गर्न सक्छ अनि कम्पनीले इथिकल ह्याकरबाट चाहिँ फाइदा लिन सक्छ। कोही साथीले बग बाउन्टीको कुरा गरिराख्नु भएको छ होइन। बाउन्टीको कुरा गरिराख्नु भएको छ। बग बाउन्टी को बारेमा चाहिँ प्रकाश हामीसँगै हो। प्रकाशजी। हजुर सर। यो जस्तो निर्मलजीले चाहिँ इथिकल ह्याकरहरूलाई चाहिँ हामीहरू कम्पनीहरूले चाहिँ युज गर्न सकिन्छ, कम्पनीहरूले चाहिँ विभिन्न तरिकाले युज गर्न सकिन्छ। जस्तो अब कम्पनीले आफैले चाहिँ हायर गरेर अथवा चाहिँ कुनै सेक्युरिटी कम्पनीहरूबाट चाहिँ प्रोफेसनल हायर गरेर कम्पनीको डेटाहरूलाई अथवा कम्पनीको कन्टिन्युङ प्रोग्रेसहरूलाई चाहिँ भिएपिटी गर्न सकिन्छ भन्ने कुरा गरिराख्नु भएको अवस्थामा हेलो सुरेश सरको आवाज आएन त। आवाज सुनिराख्नु भएको छ? अहिले आयो सर। आवाज सुनिराख्नु भएको छ? अहिले आएको छ। निर्मलजी को कुरालाई नै मैले कन्टिन्यू गरिरहेको छु। गर्दाखेरि चाहिँ यहाँ बग बाउन्टीको कुरा गर्न खोजिरहेको छु मैले। हेलो सर।
हेलो प्रकाश हजुर जी सर हजुर हजुर बग बाउन्टीको कन्सेप्टलाई कम्पनीले कसरी चाहिँ युज गर्न सक्छ भन्ने कुरामा केही भनिदिनु न। अब बग बाउन्टी भन्नाले चाहिँ अब कम्पनीले चाहिँ के गर्छ भने चाहिँ अब आफूसँग भएको कुनै रिसोर्स यानि कि सिस्टम होस् या उनीहरूको वेब एप्लिकेसन होस् त्यसको सेक्युरिटी कति छ टेस्टिङ गर्नलाई चाहिँ अब व्हाइट ह्याट ह्याकर्स जुन हजुर ह्याकर्सहरू छ उनीहरूलाई चाहिँ टेस्टिङ गर्न लाउँछन् होइन। त्यसमा चाहिँ कस्तो हुन्छ भने अब हजुर ह्याकर्सले चाहिँ त्यो सिस्टममा चाहिँ अब कम्पनीले चाहिँ एउटा स्कोप डिफाइन गरे हुन्छ मेरो सिस्टमको चाहिँ यति पार्ट टेस्टिङ गर्नु छ र मलाई यस्तो खाले चाहिँ बग्सहरू चाहिँ रिपोर्ट गर्नु होला भनेर हजुर एउटा स्कोप डिफाइन गरे हुन्छ र ह्याकर्सले चाहिँ त्यही आधारित हजुर स्कोपको अनुसार चाहिँ उनीहरूले टेस्टिङ गर्ने हुन्छ अनि उनीहरूले केही अब चाहिँ एकदमै क्रिटिकल बग्सहरू या सेन्सिटिभ इस्युजहरू निकाल्न सक्यो भने त्यसलाई रिपोर्ट गरे बापत केही रिवार्ड यानि कि हजुर मोनिटरी रिवार्ड हुनसक्छ या त केही खाले पोइन्ट्सहरू हुनसक्छ जुनले चाहिँ उनीहरूलाई चाहिँ ह्याकर्स कम्युनिटीमा ग्रो गर्नलाई हेल्प गर्छ होइन। त्यस्तो रिवार्ड पाउन हजुर सक्यो हजुर अब यो केसमा चाहिँ अब कम्पनीले चाहिँ यसलाई कुनै कम्पनीले नेगेटिभली पनि लिएर हुन्छ कस्तो भने अब एथिकल ह्याकर्सलाई यानि कि बाहिरको ऱ्यान्डम पर्सन्सहरूलाई चाहिँ मैले यदि मेरो सिस्टममा एट्याक गर्नलाई पठाइदिएँ भने कहीँ मेरो डाटा ह्याक हुने हो कि ब्रिच हुने हो कि भन्ने इस्यु पनि आउँछ। त्यसको कारणले चाहिँ अब यस्तो हजुर केसमा चाहिँ होइन लिगल इस्यु हजुर लिगल लजहरू पनि लगाइएको हुन्छ क्या। अब केही गरी कुनै ह्याकर्सले हजुर चाहिँ बियोन्ड द स्कोप गएर या डाटाहरू एक्सट्र्याक्ट गरेर लिक गर्यो भने चाहिँ उसलाई चाहिँ लिगल इस्युजहरू लाएर या कानुन लाएर उसलाई चाहिँ कारवाही गर्न सक्ने भनेर त्यो कन्डिसन्सहरू राखेको हुन्छ क्या। त्यो पनि भएन भने चाहिँ हामी कसरी पनि कम्पनी चाहिँ कसरी कन्भिन्स हुन सक्छ भने चाहिँ कुनै कम्पनीले चाहिँ प्राइभेट प्रोग्राम पनि क्रिएट गर्न सक्छ क्या। प्राइभेट प्रोग्राममा चाहिँ होइन लिमिटेड ह्याकर्सहरू टप लेभल ह्याकर्सहरूलाई मात्र उनीहरूको सिस्टमलाई टेस्ट गर्न दिने क्या। जसले गर्दा चाहिँ ओके पब्लिकमा उनीहरूको सिस्टमको बारे यानि कि हुन्छ नि भर्खरको स्क्रिप्ट किडिजहरू जुनलाई चाहिँ ह्याकिङ सिकेको हुन्छ उनीहरूले चाहिँ जस्ट म्यालिसियस कामको लागि पनि युज गर्न सक्छ त्यस्तोको हातमा चाहिँ उनीहरूको सिस्टम नजाओस् भनेर प्राइभेट प्रोग्राम्सहरू पनि उनीहरूले जोइन गर्न सक्छ। ओके प्रकाशजी थ्याङ्क यू। बग बाउन्टीलाई युज गर्न सकिन्छ भन्ने कन्सेप्ट तपाईँले दिइराख्नु भयो हुँदा यो बग बाउन्टीको कन्सेप्ट चाहिँ विशेष गरेर सफ्टवेयर इन्डस्ट्रीले युज गर्न सकिन्छ भन्ने कुरोलाई मैले यहाँनिर फेरि दोहोऱ्याएँ। अब डाटा चाहिँ अलरेडी ब्रिच भएको अवस्थामा हामीहरूले धेरै छलफल गरिसकेका छौँ के गर्दा उत्तम हुन्छ भन्ने कुराहरू। हाम्रो को यो पूर्णजी को हुनुहुन्छ उहाँले आफ्नो स्क्रिन सेयर गरिराख्नु भएको छ कृपया स्क्रिन सेयर नगर्नु होला है। प्रमोद सर हजुर हजुर can you please accept pending प्रमोद सर यो जस्तो कम्पनीले चाहिँ तपाईँको जस्तो सबै समस्याको लागि एउटै समाधानको उपाय खोज्दाखेरि चाहिँ त्यो उपायले चाहिँ समस्याको समाधान नदिन सक्छ भन्ने कुरामा तपाईँ पनि अघि एग्री गरिराख्नु भएको अवस्थामा जस्तो तपाईँको कम्पनीमा डाटा ब्रिच भयो भने तपाईँले यो समस्यालाई कसरी समाधान गर्नुहुन्छ होइन र भविष्यमा यस्तो समस्या हुन नदिनको लागि के उपायहरू अवलम्बन गर्नुहुन्छ र अर्को एउटा चाहिँ तपाईँको चाहिँ एडिसनल क्वेसन के छ भने जस्तो तपाईँले रिस्क बेस्ड एप्रोचमा हामीहरूले कुरा गरिराखेको बेलामा चाहिँ जस्तो इन्सिडेन्ट ह्यान्डलिङमा हामीहरूले रिस्क बेस्ड एप्रोचमा कसरी चाहिँ प्रोपरली रिस्क बेस्ड एप्रोचलाई युज गर्न सकिन्छ त्यो पनि यसो प्रकाश पारिदिनुहुन्छ कि? हुन्छ थ्याङ्क यू सूर्य सर। फर इन्सिडेन्ट ह्यान्डलिङ है इन्सिडेन्ट रिस्क बेस्ड एप्रोच इन्सिडेन्ट ह्यान्डलिङ मानौ म इन्गेज भएको अर्गनाइजेसनमा डेटा ब्रिच भयो भनेदेखि चाहिँ मेरो चाहिँ पहिलो एप्रोच भनेको चाहिँ त्यो ब्रिचको एउटा एसेसमेन्ट गर्छु म। किनभने यस्तो अहिलेको रिसेन्ट ब्रिचहरू कतिमा चाहिँ यो ब्रिच भएको कुरा पब्लिकलाई थाहा दिएन
किन आएन, कसैले सेयर गरेको कसैले नगरेको भन्ने कुराहरू छ होइन। ब्रिज सबै सेयर गर्नुपर्छ भन्ने छैन, नम्बर 1 होइन। जस्तो मानौ मेरो अर्गनाइजेसनको ब्रिच भएको इन्फर्मेसन पनि धेरै नै इम्पोर्टेन्ट छ भने त्यो सेयर गर्नु नपर्ने नै हुनसक्छ। तर मेरो अर्गनाइजेसनको स्टेक होल्डरहरू जो छ दे हेभ द राइट टु नो कि ब्रिच भयो या उनीहरूको पनि इन्फर्मेसन चाहिँ भल्नरेबल या थ्रेट भएको ठाउँमा पुग्यो भन्ने कुरा चाहिँ स्टेक होल्डरहरूलाई चाहिँ थाहा हुनुपर्छ होइन। सो भनेपछि अब यदि मेरो अर्गनाइजेसनमा चाहिँ ब्रिच भइहाल्यो भने गर्ने भनेको त्यो ब्रिचको इभेन्टलाई म पहिला एसेस गर्छु, किन त्यो इभेन्टको पनि रिस्क एसेसमेन्ट गर्नु जरुरी छ। अनि त्यसपछि त्यसलाई सेयर गर्ने, त्यसलाई चाहिँ सबैभन्दा पहिला अब ब्रिच भइसकेपछि हामीले रिएक्टिभ एप्रोचमा जाने हो होइन। र त्यसमा चाहिँ इमर्जेन्सी रेस्पोन्स टिमहरू इन्भाइट गर्ने अनि रिएक्टिभ वेमा चाहिँ त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम एउटा त्यो हो। अर्को भनेको प्रिकसन फ्युचरमा नहोस् भन्नको लागि त मेरो एप्रोच भनेको रिस्क बेस्ड एप्रोच, एजेन्ट बेस्ड मोडलिङ नै गर्ने हो। अरू मैले नर्मली देख्दिनँ, प्रोएक्टिभ वेमा त्यसको लागि रेडी भएर बस्ने हो होइन। र इन्सिडेन्ट ह्यान्डलिङमा रिस्क एप्रोच पनि एप्लाई गर्न सकिन्छ, किनभने कति इन्सिडेन्टहरू अलरेडी नोन हुन्छन् र नोन इन्सिडेन्टको प्याटर्नहरू पनि थाहा पनि हुन्छ कतिपय केसहरूमा। त्यो थाहा भएको केसहरूलाई चाहिँ सुरुमै प्रत्येक इभेन्टहरू अनि त्यसमा त्यो इभेन्टमा इन्गेज भएको एजेन्टहरूलाई रिस्क एसाइन गरेर या रिस्कको चाहिँ मोडलिङ गरेर चाहिँ यो भयो भने म यो गर्छु, यसपछि यो गर्छु भन्ने कुराहरूको स्टेप चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ होइन। र कहिलेकाहीँ के हुन्छ भने कति इन्सिडेन्ट चाहिँ एब्सोल्युटली न्यू पनि हुनसक्छ, जुनको चाहिँ हामीले पहिले प्लान होइन इन्सिडेन्ट रेस्पोन्स प्लान चाहिँ बनाउनु नभएको या रिस्क बेस्ड एप्रोचमा त्यसलाई फिट नगरिसकेको केस हुनसक्छ। त्यो केस भयो भनेदेखि चाहिँ हामीले त्यतिखेर एक्सपर्टहरूको चाहिँ सहयोग लिने, सर्टहरूको सहयोग लिने गऱ्यो भने फेरि त्यसमा पनि रिस्क बेस्ड एप्रोच चाहिँ लगाउन सकिन्छ। ओके, अनि धन्यवाद प्रमोद सर। इन्सिडेन्ट ह्यान्डलिङमा हामीहरूले रिस्क बेस्ड एप्रोचलाई कसरी युज गर्ने भन्नेमा सायद तपाईँले लामै लेक्चर दिन सक्नुहुन्छ होला, तर अब अहिले हामीसँग छोटो टाइम भएको हुनाले यति इन्साइट्सहरू राखिदिनु भएको छ। म हृदयजीसँग फर्किन चाहेँ फेरि। हृदयजी कता हुनुहुन्छ? हजुर सर, हजुर हजुर भन्नु सर। हृदयजी अब जस्तो म सेम क्वेसन हाम्रो जुन प्रमोदजीलाई मैले जुन क्वेसन सोधेको थिएँ सेम क्वेसन मैले तपाईँतिर फरवर्ड गरिराखेको छु। जस्तो सबै समस्या डाटा ब्रिच भइसकेको अवस्थामा तपाईँको चाहिँ सबै समस्याको समाधानको लागि एउटै किसिमको समाधान तपाईँको चाहिँ उपयुक्त हुँदैन। अब त्यो हामी सबैलाई जानकारी भएको कुरा हो। अब जस्तो तपाईँको कम्पनीमा यदि डाटा ब्रिच भयो भने तपाईँको चाहिँ भविष्यमा यस्तो हुन नदिनको लागि गर्ने के हुन्छ प्रोसेस, र अब अहिले ब्रिच भएको कन्डिसनमा तपाईँले त्यो ब्रिचलाई रोक्नको लागि चाहिँ गर्ने पोटेन्सियल चाहिँ प्रोसेसहरू के हुन सक्छ? सो धन्यवाद है सर। यस्तो छ अब रिस्क के अरे यो इन्सिडेन्ट भइसकेको पछिको केसमा चाहिँ होइन, अब म पनि फेरि अलिकति फेरि यसमा पनि जोड्न चाहन्छु है। म पनि फर्स्ट चाहिँ अघि म प्रमोद सरकै जस्तै नै म पनि फर्स्टमा चाहिँ इन्सिडेन्ट म्यानेजमेन्टलाई नै अलिकति फोकस गर्नुपर्छ भन्नेमै हो। किन भन्दाखेरि सक्दो रिस्कलाई नै रिस्क म्यानेजमेन्टलाई नै फोकस गर्नुपर्छ भन्नेमै हो। किन भन्दाखेरि चाहिँ इन्सिडेन्ट भइसकेपछि भनेको चाहिँ देयर इज सम डिस्ट्र्याक्सन, त्यहाँ चाहिँ डिस्ट्र्याक्सन भइसक्छ, सर्टेन लसेसहरू भइसक्छ, सर्टेन चाहिँ इन्सिडेन्टहरू भइसकेको भएर चाहिँ सक्दो त्यो नहोस् भनेर चाहिँ सक्दो हामीले पहिला फर्स्ट फेजमा प्रोएक्टिभ मेथडमै जानुपर्छ, त्यसलाई बेस्ट मान्नुपर्छ। तर मैले अघि भने जस्तै यदि त्यस्तोमा पनि 1%ले गर्दाखेरि हामी चुक्यौँ भने पनि इन्सिडेन्ट हुनसक्छ। र इन्सिडेन्ट भइसकेको खण्डमा चाहिँ डाटा लसको क्वान्टिटीलाई, डाटा लसको त्यो इफेक्टलाई चाहिँ अलिक कम गर्नलाई चाहिँ हामीले इन्सिडेन्ट म्यानेजमेन्ट गर्छौँ खास चाहिँ होइन। सो मेन इन्सिडेन्ट म्यानेजमेन्टको थिम भनेको नै सक्दो लसेसहरूलाई कम गर्ने हो है, नेगेटिभ इम्प्याक्टलाई चाहिँ कम गर्ने प्रोसेस हो। र यसमा चाहिँ अब फर्स्टमा भनेको त जहिले पनि अघि सरले भन्नुभएकै लाइन सबै प्रायः सेम नै हुन्छ होइन। किन भन्दाखेरि फर्स्टमा भनेको त इन्सिडेन्ट पहिला थाहा पाउनु पर्यो कहाँ के भयो होइन। सो त्यो भएर इन्सिडेन्टलाई पहिला थाहा पाउनु पर्यो, त्यसपछि भनेको इन्सिडेन्टलाई रेस्पोन्स गर्नु पर्यो। जस्तै फर इक्जाम्पल तपाईँलाई म दिन्छु, टेक्निकल्ली कुरा गर्नु पर्दाखेरि पनि यदि मेरो
कन्डिसनमा मेरोमा इन्सिडेन्ट भइरहेछ अथवा भयो भने मैले फर्स्टमा के गर्छु भने चाहिँ यदि फर इक्जाम्पल मेरो ल्यापटपमा इन्सिडेन्ट भयो, मेरो ल्यापटपबाट डाटा ब्रिच भयो भने फर्स्टमा चाहिँ इन्सिडेन्टमा चाहिँ म त्यसको नेटवर्कहरू छुटाइदिन्छु है। भनेको चाहिँ त्यो चाहिँ अब पर्टिकुलरली यही गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। त्यो इन्सिडेन्ट्सको क्यारेक्टर हेरेर चाहिँ हामीले त्यसलाई रेस्पोन्स गर्नुपर्छ होइन। त्यो इन्सिडेन्टलाई चाहिँ बाट चाहिँ कसरी बचाउने त तत्काल भने होइन। त्यो प्रोसेस गरिसकेपछि अब त्यसपछि त्यो रिस्कबाट हुने, त्यो इन्सिडेन्टबाट हुने त्यो इफेक्टलाई चाहिँ कम गर्नलाई त जस्तै भनौँ न डाटाहरू ब्याकअपहरू लिइहाल्ने होइन, अथवा तपाईँको त्यो सक्दो त्यो नेटवर्कहरूलाई छुटाएर चाहिँ सेक्युर जोन क्रिएट गरिहाल्ने, त्यो खालको चाहिँ रिस्कलाई चाहिँ त्यो इन्सिडेन्टलाई चाहिँ मिटिगेट गर्ने प्रोसेसमा जान्छौँ। त्यसपछि चाहिँ अब त्यो रिपोर्टिङ पार्टहरूको हामी गर्छौँ। मेन भनेको अब रिस्कको यसको प्रोसेस छ हेर्नु, यसको जस्तै रिपोर्टिङ पार्ट हामी गर्छौँ। जस्तै कसको डाटाहरू कुन डिपार्टमेन्टको डाटाहरूमा चाहिँ इन्सिडेन्ट भएको छ होइन, यसको चाहिँ डाटा ओनरहरू को हो होइन, उहाँहरूलाई चाहिँ हामी इन्फर्म गर्ने ट्राई गर्छौँ कहाँ इन्सिडेन्ट भयो, कसरी इन्सिडेन्ट भयो, उहाँहरूलाई त्यसरी इन्भल्भ गराउँछौँ। त्यसपछिको भनेको डाटा रिकभरको प्रोसेसहरूमा जान्छौँ हामी। डाटा रिकभरको प्रोसेसहरूमा गइसकेपछि चाहिँ जस्तै त्यसपछि भनेको हेर्नुहोस् त्यसपछि डकुमेन्टेसन के अरे इन्सिडेन्ट्सहरूलाई चाहिँ हामी चाहिँ डकुमेन्टेसन गर्छौँ होइन। र सक्दो चाहिँ अब नर्मल वेमा चाहिँ हामी लान ट्राई गर्छौँ त्यो इन्सिडेन्ट भइसकेपछि। जस्तै भनौँ न फर इक्जाम्पल मेरो डाटा सेन्टरमा डाटा ह्याक भयो, ब्रिच भयो भने त्यसलाई चाहिँ सिल्ड गरिसकेपछिको कन्डिसन्सहरू भइसकेपछि चाहिँ अब नर्मल अपरेसनमा कसै लान्छ होइन। जस्तै हामीसँग डिआरहरू हुनसक्छ, अरू अप सिस्टम्सहरू हुनसक्छ, त्यसलाई चाहिँ हामीले चाहिँ अलिक स्मुथली लान सक्छौँ, हामी अपरेसनलाई डिस्टर्ब पनि गर्न सक्दैनौँ। त्यसपछिको पार्ट भनेको चाहिँ लास्टमा चाहिँ हामी डकुमेन्टेसन्सहरू गरेर चाहिँ फ्युचर अहिलेको इन्सिडेन्ट्सहरूबाट चाहिँ हामीले के लर्न गऱ्यौँ, हामीले कसरी चाहिँ यसलाई चाहिँ मिटिगेट गऱ्यौँ भन्ने कुराहरू चाहिँ हामी डकुमेन्टेसन्स गरेर फर्दर चाहिँ हाम्रो फर्दर स्टेप्स अथवा रिस्क म्यानेजमेन्टको नेक्स्ट टाइमको रिस्क म्यानेजमेन्टहरूलाई पनि हामीले चाहिँ त्यसरी युटिलाइज गर्न सक्छौँ। धन्यवाद रिवेश सर। निर्मलजी छोटो मिठो उसमा तपाईँ पनि एकपल्ट सरिक भइदिनुहुन्छ कि निर्मलजी? ओके सर, सो सबभन्दा पहिला त मेन अजम्सन सबजनाले के लिनुपर्छ भने चाहिँ मेरो डाटा चाहिँ ब्रिच भइसक्यो कि भनेर चाहिँ सोच्ने एउटा मेन्टालिटी चाहिँ हुनुपर्छ क्या सबैको। किन भन्दाखेरिमा सपोज अब हाम्रो रिसेन्टली एउटा .np रेजिस्ट्री ह्याक भयो होइन, सबै त्यही एउटै छ, सबैलाई थाहा छँदैछ त्यो कुरा त होइन। सो मैले भन्न खोजेको के भन्दाखेरिमा हामीले हाम्रो जति नै वेब सर्भरलाई सिक्योरै गरे पनि अथवा हाम्रो फ्रेमवर्कहरू नै युज गरे पनि लाइक मेरो साइडबाट सबै सिक्योर नै भयो भने पनि अब त्यो त मेरो बियोन्ड कन्ट्रोलको कुरा हो नि त होइन। सो भोलि गएर चाहिँ उसले .np मा मेरो DNS चेन्ज गरिदिएला, म अट्याकरको सर्भरमा पोइन्ट हुन्छ मेरो साइड खोल्दाखेरि त मेरो ब्रान्ड रेपुटेसनलाई फरक पर्ने भयो नि त होइन। सो हामीले चाहिँ मेन्टालिटी चाहिँ के राख्नुपर्छ भन्दाखेरिमा सबैको जसको पनि भइसक्यो हुनसक्छ डाटा ब्रिच चाहिँ होइन, छैन भने पनि हामीलाई थाहा नभएको हुनसक्छ अथवा होइन। सो के गर्नुपर्छ भन्दाखेरिमा चाहिँ अघि सरहरू पनि भनिसक्नु भयो, मेन त त्यही प्रोएक्टिभ नै हुनु पर्यो होइन। सबैजनालाई चाहिँ एउटा प्रोपर प्लानिङ हुनु पर्यो। इफ एउटा अर्गनाइजेसनसँग चाहिँ प्रोपर प्लानिङ छ भने चाहिँ मेबी ब्रिच हुन लागेको बेला डिटेक्ट गरेर प्रोपर एक्सन लिन सकिन्छ होइन। तर एभ्री डे नयाँ नयाँ भनरेबिलिटिजहरू त आइरहेको हुन्छ नि त, टेक्नोलोजी त दिनदिनै अपग्रेडेड भइरहेको छ, त्यो सँगसँगै नयाँ नयाँ फिचरहरू थपिरहेको छ, नयाँ नयाँ फिचरहरूमा नयाँ नयाँ सिक्युरिटी इस्युजहरू पनि आइरहन्छ क्या। सो यसको लागि चाहिँ त्यही अघि प्रमोद सरले भन्नुभएको जस्तै दिनदिनै होइन नयाँ नयाँ लाइक त्यही अब तपाईँले अघि नै इथिकल ह्याकरले के गर्न सक्छ भन्ने कुरा गर्नुभयो, त्यो कुरा चाहिँ यहाँनिर काम लाग्छ क्या। जस्तै इथिकल ह्याकर कोही राख्नुभयो भने त उसले त दिनदिनै नयाँ नयाँ भनरेबिलिटीहरू के छ त्यसलाई त अब उसको त कामै त्यही हुन्छ नि त, हेर्ने, मिटिगेट गर्ने, प्याच गरेको प्याच ठिक चाहिँ छैन फिक्स गर्ने। सो यसरी केही हदसम्म कम चाहिँ गर्न सकिन्छ। ओके निर्मलजी, थ्याङ्क यू भेरी मच। म अब हामीहरूले कम्पनीको बारेमा धेरै कुरा गरिरहेको छौँ, अब एकपल्ट इन्डिभिजुअल व्यक्तिको हकमा कुरा गरौँ। व्यक्तिले प्राय इन्फर्मेसनहरू सेयर गर्ने भनेको सोसियल मिडियामा हो र सोसियल मिडियाबाट हामीले धेरै नै थाहा पाएको छौँ सोसियल मिडिया चाहिँ अब्युजको लागि भनेर चाहिँ कुख्यात नै छ एक हिसाबले। र अब अघि नै निर्मलजीले पनि एकपल्ट कुरा गरिसक्नु भएको छ, जस्तो हाम्रो चाहिँ नागरिकता हामीहरूले चाहिँ विभिन्न ठाउँहरूमा हामीहरूले दिइरहेको हुन्छ भने त्यो नागरिकताको चाहिँ दुरुपयोग हुन सक्छ भन्ने कुरामा
म इन्डिभिजुअलको हकमा फेरि एकपल्ट फर्किन चाहन्छु हाम्रो हाम्रो चाहिँ प्रकाशजीलाई एकपल्ट एउटा प्रकाशजीलाई चाहिँ यो एउटा क्वेसन आएको छ। प्रकाशजी, जस्तो डाटा कुनै इन्डिभिजुअलको हकमा डाटा ब्रिच भयो अथवा चाहिँ तपाईँको डाटा अथवा चाहिँ कुनै पनि भनौँ न तपाईँको इन्फर्मेसन लिक भयो अथवा कुनै इन्फर्मेसन तपाईँको चाहिँ मिसम्यानेजमेन्ट भइरहेको छ भने त्यो अवस्थामा त्यो इन्डिभिजुअलले गर्नुपर्ने स्टेप्सहरू के हुन सक्छन्? जस्तो एक्जाम्पलको लागि एउटा भनौँ न फेसबुकको चाहिँ पासवर्ड तपाईँको चाहिँ कसैले ब्रिच गर्यो भने म फेसबुक स्पेसिफिक भएर अहिले तपाईँलाई क्वेसन सोध्न चाहेँ। फेसबुकबाट जस्तो तपाईँको डाटा ब्रिच भयो भने कुनै इन्डिभिजुअलको त्यो अवस्थामा त्यो पर्टिकुलर पर्सनले के गर्नुपर्ने हुनसक्छ? र यो एकदमै छोटो मिठो गरिदिनु होला किनभने हामीसँग धेरै लामो टाइम छैन है। र यस पछाडि केही क्वेसनहरू आएछन् भने म फेरि त्यो क्वेसन्सहरूलाई पनि यहाँ राख्नुपर्ने हुनसक्छ। छोटो मिठो गरिदिनु होला है त। हुन्छ सर। अब फर्स्टमा त आफ्नो डाटा ब्रिच भएको, डाटा लिक भएको या ह्याक भएको थाहा पाउनु नै सुरुको स्टेज हो होइन। सुरुमा त थाहा पाउनु पर्यो आफ्नो फेसबुकको अकाउन्ट कसैले ह्याक गरेको छ। अब ह्याक भएपछि फर्स्ट स्टेज भनेको त अब फेसबुकको लागि भनेको आफ्नो पासवर्ड चेन्ज गर्ने, आफ्नो क्रिडेन्सियल जे छ त्यसलाई परिवर्तन गर्नु नै फर्स्ट स्टेप हो क्या, यानि कि मोस्ट इम्पोर्टेन्ट स्टेप। यदि तपाईँले पासवर्ड चेन्ज गर्न सक्नु भएन भने त ह्याकर्सले के गर्न सक्छ तपाईँको फेसबुकबाट होइन, त्यो छँदैछ। अब फेसबुक केसमा चाहिँ त्यही हो, पासवर्डहरू चेन्ज गर्ने। अनि त्यसपछि अब फेसबुकले 2 फ्याक्टर अथेन्टिकेसन्सहरू सर्भिस दिइरहेछ, त्यस्तोलाई इनेबल गर्ने, त्यस्तो युज गर्ने नै फेसबुकको लागि चाहिँ बढी राम्रो होला। ओके, थ्याङ्क यू प्रकाशजी। निर्मलजी, यसमा तपाईँले केही थप्न सक्नुहुन्छ? हजुर सर, सकिन्छ। सो यसमा चाहिँ मैले भन्नु पर्दाखेरि चाहिँ होइन, जस्तै अब मलाई चाहिँ के लाग्छ भन्दाखेरिमा डाटा ब्रिच भएपछि भन्दा पनि हामीले डाटा ब्रिच हुनुभन्दा अगाडि पनि प्रिभेन्टिभ मेथडहरू चाहिँ अपनाउन सक्छौँ क्या। जस्तै अब हामीले रिसेन्टली तपाईँले 2 दिन अगाडि सुन्नुभयो भने चाहिँ फेसबुकको 267 मिलियन युजरको चाहिँ डाटा डार्क नेटमा चाहिँ सेल गरिरहेको छ भन्ने सोचौँ क्या। सो अब फेसबुक जस्तो कम्पनीको त अघि तपाईँले फेसबुक कुरा गर्नुभएको थियो होइन, सो फेसबुक जस्तो कम्पनीको त डाटा लिक हुन सक्छ भनिसकेपछि त्यत्रो इन्भेस्टमेन्ट भइरहेको छ, अरूको नहोला भन्न सकिन्न क्या। सो सबभन्दा फर्स्टमा चाहिँ हामीले गर्नुपर्ने एज अ इन्डिभिजुअल भनेको चाहिँ जहाँसम्म मलाई लाग्छ होइन, सोसियल मिडिया र ब्याङ्किङ सेक्टरहरूको लागि चाहिँ छुट्टा छुट्टै इमेल र फोन नम्बरबाट कसैको स्क्रिन सेयर भइरहेछ। तपाईँको हाम्रो यो निर्मलजी कन्टिन्यू गर्नुहोस् र सकेसम्म चाँडो सिद्ध्याउनुहोस् ल, किनभने हामीहरूसँग वी आर रनिङ आउट अफ टाइम ल। हजुर हजुर हजुर, त्यसको लागि चाहिँ छुट्टा छुट्टै इमेल र फोनहरू जुन चाहिँ अलिकति प्राइभेट हुन्छ नि आफ्नो, त्यस्तो बनाउनु पर्यो। अनि त्यसले त्यो चाहिँ आफ्नो कसैलाई पनि सेयर गर्न भएन क्या। ब्याङ्किङ सेक्टर, सोसियल मिडियाहरूमा तपाईँले कुनै इमेल युज गर्नु भएको छ त्यो कतै पनि सेयर गर्नु भएन। अर्को भनेको चाहिँ बिजनेस इमेलहरू चाहिँ छुट्टा छुट्टै बनाउनु पर्यो क्या। जस्तै अब कसैलाई चाहिँ सेयर गराउनु पर्ने इमेलहरू छ चाहिँ त्यो आफूले कहिले पनि युज नगर्ने आफ्नो सोसियल प्रोफाइलहरूमा अथवा ब्याङ्किङ सेक्टरहरूमा होइन। अनि अर्को भनेको चाहिँ इच एन्ड एभ्री लाइक सिस्टमहरूको लागि चाहिँ डिफ्रेन्ट क्रेडेन्सियल्स हुनु पर्यो क्या। त्यहाँनिर एउटा टुल छ होइन, मैले टुलको नाम चाहिँ जस्तै त्यो टुलले चाहिँ के गर्छ भने डार्क वेबतिर कतै सपोज तपाईँको चाहिँ तपाईँले अघि भने जस्तो फेसबुकको मात्र क्रेडेन्सियल चाहिँ ब्रिच भयो अरे होइन। अब त्यो टुलले चाहिँ के गर्न सक्छ भन्दाखेरिमा चाहिँ त्यही युजर नेम र त्यही पासवर्डले चाहिँ कतिवटा सोसियल मिडियाहरूमा लगइन गर्न सक्छ होइन, 14वटा साइटमा चाहिँ ट्राई गर्छ क्या उसले। भनेपछि कुनै न कुनै एउटामा त नि त, किनभने हामीले त हाम्रो नर्मल मान्छेहरूले त के सोचिरहेको हुन्छ भन्दाखेरिमा चाहिँ कति पासवर्डहरू चेन्ज गर्नु होइन, एउटै पासवर्ड सबतिर राख्छु होइन, एउटै पासवर्डहरू युज गरेर हुनसक्छ क्या। सो त्यस्तो केसेसमा चाहिँ एउटा टुल छ, एउटा स्क्रिप्ट छ, त्यसले चाहिँ 14वटा साइटहरूमा चाहिँ मेन साइटहरू छ जसमा लिङ्क्डइनहरू हुनसक्छ, हाम्रो प्रोफेसनल नेटवर्कहरू होइन, गिटअपहरू सबैमा ट्राई गर्छ क्या लिक भएको क्रेडेन्सियल्सहरूलाई। सो त्यसरी अट्याकरहरू छिर्न सक्छ। अर्को चाहिँ अघि प्रकाशले भनिसकेको छ 2FAहरू इम्प्लिमेन्ट गर्नु पर्यो होइन। सो यो भनेको चाहिँ तपाईँको पहिल्यै अपनाउनु पर्ने कुरा भयो। अब यति भइसकेपछि पनि लास्टमा हामीले गर्नुपर्ने भनेको चाहिँ त्यही अघि उसले भने जस्तो एउटा चाहिँ मिनिमममा पनि 8 क्यारेक्टरको अल्फान्युमेरिक विथ सिम्बल्स युज गरेर चाहिँ क्रेडेन्सियल्सहरू युज गर्ने। इफ तपाईँको चाहिँ अब फाइनेन्सियल अर्गनाइजेसनहरूको सब मानौँ होइन, फाइनेन्सियल अर्गनाइजेसनको चाहिँ डाटा लिक भएको छ अरे भने
अरू ठाउँहरूमा त हामीले खासै केही गर्न मिलेन, तर फाइनेन्सियल अर्गनाइजेसनहरूमा त हामीले अब स्टेटमेन्टहरू चेक गर्न सक्छौँ, म्यालिसियस एक्टिभिटीहरू के भएको छ कि, अनि हामी फेरि अर्गनाइजेसनहरूलाई रिपोर्टहरू गर्न सक्छौँ नि त, ल मेरोमा चाहिँ यस्तो यस्तो भयो भनेर। सो यसरी पनि अब धेरैजना युजरहरूको भइरहेछ भने सो त्यो अर्गनाइजेसनलाई थाहा छैन भने उसले पनि थाहा पाउने भयो ल हाम्रोमा चाहिँ के अट्याकहरू भइसकेको छ कि भनेर। सो त्यही हो सर। थ्याङ्क यू निर्मलजी, थ्याङ्क यू निर्मलजी। हामी लगभग अब सेसनको अन्त्यमा आइसकेको छौँ। केही क्वेसनहरू छन् भनेदेखि साथीहरूले, र मैले हाम्रो डाक्टर रमा साईलाई चाहिँ बाहिर निकालिदिएको छु है, उहाँले धेरै नै डिस्टर्ब गरिराख्नु भएको छ। केही क्वेसनहरू छन् भनेदेखि साथीहरूले सोध्न सक्नुहुन्छ। र हामीसँग एकदमै लिमिटेड टाइम भएको हुनाले 1-2टा क्वेसन मात्रै हामीहरूले लिन्छौँ। कृपया तपाईँहरूले मेसेजहरू पठाउन सक्नुहुन्छ। म मेसेजबाट पनि चेक गरेर, च्याटबाट पनि म चेक गरेर हेर्न सक्छु, र चेक गरेर हेरेर म साथीहरूलाई, हाम्रो प्रेजेन्टरहरूलाई सोधिदिन सक्छु यहाँहरूको क्वेसनहरूलाई। यहाँ एकजना निर्मलजीको क्वेसन छ। निर्मलजीको क्वेसन छ के भने, हरेक सिस्टममा छुट्टै क्रेडेन्सियल्स अलिक गाह्रो प्रिभेन्टिभ मेजर भएन र भन्ने कुरा उहाँले गरिराख्नु भएको छ। म निर्मलजीको क्वेसन निर्मलजीलाई नै सोध्दैछु। निर्मलजी के भन्नुहुन्छ भन्नुहोस् त। यस्तो छ सर, अब मान्छेहरूलाई गाह्रो चाहिँ लाग्न सक्छ, तर त्यो बेस्ट प्र्याक्टिस हो होइन। अब इफ यस्तै गाह्रो लाग्छ भने चाहिँ हाम्रो पासपोर्ट म्यानेजरहरू हुन्छ क्या, जस्तै कुनै एउटा ट्रस्टेड पासपोर्ट म्यानेजर